निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन। किनभने म पुरै दृढतापूर्वक लाग्नेछु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुने छैन। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। होइन त्यसो, यो त टक्कर एउटा दृष्टिकोणमा आधारित छ। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ स्थापित गर्ने कुरासित छ। हामीले बनाएको नेपाली जनताले बनाएको संविधानलाई ठिक ढङ्गले रक्षा गर्ने र त्यसको विकास गर्ने कुरासित यो सम्बन्धित छ। मैले भन्नेले के भन्छन् मैले वास्ता गरेको छैन, मैले लुरु काम गरिरहेको छु। दाँतेले भनेको त्यो भनाइ मलाई असाध्यै मनपर्छ। भन्नेले के भन्छन् मैले त्यस्तोमा वास्ता गर्दिनँ, म लुरु अगाडि बढेको छु। मैले जे गरेको छु देशलाई सम्झेर गरेको छु, देश र जनताको अधिकतम हितमा केन्द्रित भएको छु। मेरो बुद्धि र विवेकले नपुगेर कहिलेकाहीँ त्रुटि हुन सक्छन्, तर मैले जानी मैले देश र जनताको हित विपरीत कुनै पनि काम गरेको छैन। म तपाईहरुलाई पुरै विश्वास दिलाउन चाहन्छु कि मैले कसैको दबावमा काम गरेको छैन र कसैको प्रभावमा पनि काम गरेको छैन। मेरो ब्रह्मले देख्छ त्यही गरेको छु। मेरो विवेक र चेतनाले जे निर्देशित गरेको छ त्यही गरेको छु र म कसैको दबाव र प्रभावमा काम गर्दिनँ। मेरो लोकतन्त्रका निम्ति मात्र छैन, यो आफै लोकतन्त्र हो। यसको मर्मको भावना मलाई भन्दा तपाईलाई धेरै राम्रोसित थाहा छ, किनभने तपाईहरुले धेरै राम्रोसित यसका मर्म बुझ्नका लागि धेरै ठुला उतार चढाव संघर्ष गर्नुभएको छ। मलाई यो असाध्यै धेरै मन पर्छ। मलाई यो लोकतन्त्र हो, प्रेस स्वतन्त्रता भनेको लोकतन्त्र हो र प्रेस स्वतन्त्र भनेको मानव जातिको सर्वश्रेष्ठ उपलब्धि मध्ये एउटा महान उपलब्धि हो। यसलाई हामीले ठिक ढङ्गले बुझ्यौं र ठिक ढङ्गले कार्यान्वयन गर्न सक्यौं भने अहिले देखेका सबै समस्याहरू एक गरी हल हुन्छन्। मैले देख्दाखेरि अहिलेको समस्याको समाधान कुनै छ भने लोकतन्त्रको विकास विस्तार सुदृढीकरण र त्यसलाई जीवन व्यवहारमा लागू गर्ने र यसको समाधान छ भने ठिक ढङ्गले यसलाई लागू गर्ने, समस्या छ भने यसलाई लागू हुन नदिने समस्या नै छन्। यसमै अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले जुन एक खालको चाहिँ टक्कर जस्तो देखा पर्छ नि, वास्तवमा भन्ने भने हामीलाई निकै ठुलो चुनौती खडा भएको छ। एकातिर मानव जाति र मानव सभ्यतामाथि नै चुनौती खडा गर्ने चाहिँ एउटा महाव्याधि पनि अझ झम्टी आइरहेको छ। त्यसकारण विश्व दृष्टिकोण निर्माण गर्ने कुरामा पनि चाहिँ हामीले यो त अरूकै काम हो भनेर पन्छिने कुरा छैन। हामीले त्यसमा पनि आफ्नो दिमाग लाउनु पर्नेछ। त्यसका आधारमा हामीले विश्व दृष्टिकोणका आधारमा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि पनि हामीले आफ्नो योग्यता क्षमतालाई भरपूर प्रयोग गर्नुपर्ने आवश्यकता छ। मलाई के लाग्छ भने तपाईहरुको अहिले समग्र रिपोर्ट र यहाँ पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्ष र अहिलेको टिमका चाहिँ अभिव्यक्ति सुन्दा नि मलाई के गर्व छ भने यसले सामूहिक रूपमा संकल्प गरेर अगाडि बढ्ने हो भने यसले देखा परेका चुनौतीहरू एक गरी सामना गर्न सक्छ।
हामी सबैलाई थाहा छ। मैले तपाईहरुको अगाडि यसलाई चाहिँ उल्लेख गरेर यसलाई सामूहिक रूपमा अझ गहिरो गरी आत्मसात गरौँ भनेर मात्र उल्लेख गर्न खोजेको भयानक सङ्कटका बीचमा चाहिँ त्यहाँ महान अवसर पनि छ। सङ्कट वास्तवमा सङ्कट भयो भनेर हामीले धेरै चिन्तित हुनु पर्दैन, त्यो सङ्कटभित्र अवसर पनि छ। अहिले भन्नुहुन्छ भने वास्तवमा एउटा महान बसकै बिचमा हामी अगाडि बढिरहेका छौँ। बस भइरहेको छ। पहिला पहिला समुद्र मन्थन भन्थे, अहिले चाहिँ महान बसको बिचबाट हामी अगाडि बढेका छौँ। र मलाई के विश्वास छ भने बस छेड्नु नै महान कुरा हो। बस कहिलेकाहीँ चाहिँ शून्य शून्य जस्तो लाग्छ तपाईहरुलाई पनि, अलिकति अन्यल अलिकति के हुँदैछ भने जस्तो राजनीतिक शून्यताको स्थिति देख्नुहुन्छ नि, बाहिर आवरणमा मात्रै हो, तर त्यो भित्रभित्रै एकदम त्यो बसमा छ, त्यो निस्किन्छ, प्रस्फोटन हुन्छ। हामी लागेकै छौँ, तपाईहरु लाग्नु भएको छ, हामी सबै लागेका छौँ। त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि यो नेपाल पत्रकार महासंघ चाहिँ अब यो भन्ने कुरामा मात्रै होइन, प्रवचन दिने कुरामा मात्रै होइन, यो राज्यकै अङ्ग हो र यो राज्यकै अङ्गको रूपमा यसलाई विकास गर्नका लागि यसले जे जति गरिरहेको छ अहिले पनि यसले चाहिँ प्रयत्न गरिरहेको छ र अझ पनि प्रयत्न गर्नुपर्छ। र चुनौती त पल प्रतिपल आइ नै रहन्छ। मलाई भारतीय पूर्व राष्ट्रपति अब्दुल कलाम यो कुरा आइरहेको थियो कि ज्ञानको परिभाषा बदलिन्छ भनेर। मलाई दिमागमा ज्ञानको परिभाषा कसरी बदलिन्छ भन्ने लागिरहन्थ्यो। जब अब्दुल कलामले भन्नुभयो कि सपना त त्यो हो जसले निदाउनै दिँदैन, सधैँभरि छटपट्टि गराइरहन्छ भनेर, त्यो भनाइ मलाई असाध्यै धेरै मनपर्छ। र त्यो भनाइ मनपर्ने बेलामा म आइन्स्टाइनलाई सम्झन्छु। दुनियाँमा सबैभन्दा बढी दिमागको प्रयोग गर्ने महान धरती विभूति आइन्स्टाइन हो। उहाँले चाहिँ प्रयोग गर्नुभयो, हामीले आफूलाई कति सक्रिय बनाउन सक्छौँ, कति हामीले हरदम चाहिँ आफ्ना ऊर्जा स्टामिनाहरूलाई चाहिँ अझ प्रस्फुटित गर्न सक्छौँ, त्यति सफलता हासिल गर्न सक्छौँ। मैले भन्न खोजेको कुरा के भने हामी अहिले पनि चुनौतीकै बिचमा छौँ, तर मलाई के लाग्छ भने चुनौतीको सामना गर्दै अगाडि बढ्दा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। अब पत्रकारिताको कुरा गर्दाखेरि मलाई यतिखेर कुरा गर्दा गर्दै बेलायतमा यो गार्डियन र टेलिग्राफले चाहिँ खेलेको भूमिकाको सम्झना आयो। त्यहाँ ती दुईटा पत्रिकाले विपरीत धारका बीचमा चाहिँ उनीहरूले चाहिँ आफ्नो निरन्तर कलम चलाइरहेर ती दुईटा विचारलाई चाहिँ संवादले अगाडि बढाएर तिनीहरूले वास्तवमा भन्ने भने लोकतन्त्रको बेलायती लोकतन्त्रको चाहिँ समृद्धिमा ठुलो योगदान पुर्याए। त्यस अर्थमा मलाई के लाग्छ त भन्दाखेरि तपाईहरुलाई थाहा भएकै कुरा हो, यहाँ सल्लाह गर्दा राम्रै हुन्छ, ती कुराहरू उल्लेख गर्दा राम्रै हुन्छ। हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो समाचारको विश्वसनीयता, वस्तुनिष्ठता, तथ्य परकता, त्यसको लागि कठोर मेहनतको जरुरत पर्छ। वास्तवमा हाम्रो देशमा भन्नुहुन्छ भनेदेखि यो अनुसन्धानको महत्त्व, अब इनोभेसन भनौँ, अझ यहाँ भन्दाखेरि म ठुला अनुसन्धान जस्ता ठुला शब्द प्रयोग गर्न चाहन्न। रिसर्चको चाहिँ जीवनका हरेक क्षेत्रमा यति धेरै महत्त्व छ। जे काम गर्छौँ हामीले रिसर्च गरेर मात्रै गर्यौँ र त्यो गर्यो भने हामीले वास्तवमा भन्ने भने जनताको ध्यान खिच्न सक्छौँ, जनतालाई सन्देश दिन सक्छौँ र निकै शक्तिशाली जनमत सिर्जना गर्न सक्छौँ। यो कुरा उल्लेख गर्दा मलाई गर्व लाग्छ। पत्रकार महासंघको यो पदभार हस्तान्तरण कार्यक्रममा यहाँ उल्लेख भइसकेको छ। अझ विशेष रूपमा उल्लेख गर्न चाहन्छु कि त्यो ६२-६३ को नेपालको इतिहासमा सबैभन्दा उच्चतम संयोजन सहित जनयुद्ध र जनआन्दोलनको संयोजन सहित संगठित भएको आन्दोलनको चाहिँ खुल्ला मोर्चामा तपाईहरुले नै पहल कदमी लिनु, त्यो सामान्य कुरा थिएन। तपाईहरुले आफैले लिनुभएको हुनाले, आफैले चाहिँ जोखिम लिनुभएको हुनाले सामान्य लाग्छ। यहाँ उल्लेख त भयो, तर म त्यो असामान्य र असाधारण भन्छु।
अनि त्यसपछि त्यो जब सुरु हुन्छ नि विद्रोहको बिगुल जब बज्छ नि त्यो विद्रोहको बिगुलले तपाईँलाई चाहिँ उत्प्रेरित गर्छ र विद्रोहको चाहिँ बिगुल तपाईँहरूले नै बजाएको हो 62-63 मा। त्यस अर्थमा पनि म यो अवसरमा तपाईँहरूलाई म असाध्यै हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु र म अलिकति कुरा भन्न चाहन्छु कि वास्तवमा जब मैले सदनलाई अथवा संसदलाई प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउने एउटा सूत्र वाक्यका साथ सङ्कल्प गर्दै अगाडि बढ्ने प्रण गरेँ। वास्तवमा पहिला त मैले सदनलाई जीवन्त बनाउने कुरा गरेको थिएँ। पछि मलाई यो प्रदेशका प्रदेश सभाका सभामुख र उपसभामुखहरूको 2 दिनको छलफलपछि के बोध भयो गहिरो गरी भने जीवन्त बनाएर छलफलको वातावरण बनाएर बनाउने कुराले मात्रै पुग्दैन, त्यहाँ त जनमुखी पनि चाहियो। र संसदको कुरा गर्दाखेरि संसदको सबैभन्दा मुख्य काम कानुन निर्माण हो। कानुन निर्माण मात्रै होइन, गुणात्मक कानुन निर्माण। तपाईहरुलाई निकै राम्रोसित थाहा छ, किनभने संसदलाई तपाईहरुले नजिकबाट हेरिराख्नु भएको छ र कानुन निर्माणको सन्दर्भमा यति धेरै चनाखो, यति धेरै सूक्ष्म रूपले त्यसलाई चाहिँ अध्ययन गर्न परिरहेछ कि तपाईहरुलाई थाहा छ। तैपनि मैले यो सँगै शेयर गरौँ भनेर हो। सानो कमाले, सानो एउटा शब्दावलीले जमिन आसमानको फरक पर्ने रहेछ र सुशासनमा सबैभन्दा नराम्रो धक्का दिने कुरा नै त्यही हो। नराम्रोसित धक्का दिने कुरा नै त्यही रहेछ। त्यसकारण कानुन निर्माण संसदको सबभन्दा महत्त्वपूर्ण काम हो, सबभन्दा मुख्य काम हो। त्यसपछि गुणात्मक कानुन बनाउने कुरा हो, गुणात्मक बनाउने कुरा हो। र मात्रै होइन, संसदले आफूले बनाएको कानुन ठिक ढङ्गले कार्यान्वयन भएको छ कि छैन, अदालतले त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरेको छ कि छैन, त्यहाँ के भइरहेको छ भनेर संसदीय निगरानी गर्ने कुरा पनि त्यसकै हो। त्यसका साथसाथै हरेक निकायहरूमा हुने क्रियाकलापको बारेमा संसदीय समितिहरू मार्फत, चाहे ती राष्ट्रिय गौरवका आयोजनाका कुरा गरौँ, चाहे ती सार्वजनिक खरिद ऐनका सम्बन्धमा कुरा गरौँ, यी सबैमा उसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने गर्छ। र मैले धेरै व्याख्या गर्न चाहेको होइन, मुख्य कुरामा नै गर्न चाहेको हो। र एउटा कुरा मैले तपाईहरुलाई भन्न चाहेको कुरा के हो भने, जब संघीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ संघीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ संघीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्। तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बहसका बीचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ। त्यसकारण म के ठान्दछु त भन्दाखेरि, वास्तवमा अहिले बहस भइरहेको छ र यो बहस कुनै व्यक्ति विशेषको कहिलेकाहीँ टिप्पणी हुन्छ, सामान्य ढङ्गले टिप्पणी हुन्छ, व्यक्ति बीचको टक्कर हो कि भनेर, व्यक्ति बीचको चाहिँ कुनै अधिकारीहरूको बीचको टक्कर हो कि भनेर होइन। त्यसो यो त टक्कर एउटा दृष्टिकोणमा आधारित छ। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ स्थापित गर्ने कुरासित छ। हामीले बनाएको, नेपाली जनताले बनाएको संविधानलाई ठिक ढङ्गले रक्षा गर्ने र त्यसको विकास गर्ने कुरासित यो सम्बन्धित छ। मलाई खुसी कहाँनेरि छ भने, प्रिय पत्रकार मित्रहरू, मलाई खुसी कहाँनेरि छ भने मैले धेरै आफ्ना भनाइहरू
व्यक्त गरिरहेको छैन। मैले भन्नेले के भन्छन् मैले वास्ता गरेको छैन, मैले लुरु काम गरिरहेको छु। दाँतेले भनेको त्यो भनाइ मलाई असाध्यै मनपर्छ। भन्नेले के भन्छन् मैले त्यस्तोमा वास्ता गर्दिनँ, म लुरु अगाडि बढेको छु। मैले जे गरेको छु देशलाई सम्झेर गरेको छु, देश र जनताको अधिकतम हितमा केन्द्रित भएको छु। मेरो बुद्धि र विवेकले नपुगेर कहिलेकाहीँ त्रुटि हुन सक्छन्, तर मैले जानी मैले देश र जनताको हित विपरीत कुनै पनि काम गरेको छैन। यहाँ मैले के सम्झेको छु भने म अब 3टा शब्दमा लगेर मेरो चाहिँ कामलाई चाहिँ केन्द्रित गर्न चाहन्छु। मैले सोचेको छु मैले सबभन्दा पहिले स्वतन्त्रतापूर्वक काम गर्नुपर्छ। कसैको दबाव प्रभाव बिना। म तपाईहरुलाई पुरै विश्वास दिलाउन चाहन्छु कि मैले कसैको दबावमा काम गरेको छैन र कसैको प्रभावमा पनि काम गरेको छैन। मेरो ब्रह्मले देख्छ त्यही गरेको छु। मेरो विवेक र चेतनाले जे निर्देशित गरेको छ त्यही गरेको छु र म कसैको दबाव र प्रभावमा काम गर्दिनँ। मेरो भूमिका कहिले स्वतन्त्र ढङ्गले चाहिँ निर्णय गर्न पर्ने हुन्छ। अर्को कुनै बेला फेरि मैले फियरनेस पनि हेर्नुपर्छ। म अहिले जनताले 275 जनालाई अर्थात् 334 जनालाई जनताले आफ्नो सार्वभौम सत्ता सुम्पिएका छन्। त्यो सार्वभौम सत्ताको निहित अधिकार खास बेलामा सभामुखमा केन्द्रित हुन्छ। सभामुखले वास्तवमा देशका सबै जनताहरूको र सबैको भावनाको चाहिँ संकेन्द्रण रूपलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण मैले फियरनेस त्यो स्वच्छ पनि हुनु पर्यो, स्वच्छ हुनु पर्यो र त्यो आफै अन्डरस्टुड हुनु पर्यो। जनताले हेर्दाखेरि त्यो निर्णय कुनै निर्णय मात्रै स्पष्टीकरण दिने हुन्छ, कहीँ नत्र त त्यो निर्णय आफैले चाहिँ स्पष्ट होस् कि यो यसकारण गरिएको होस् भनेर। अब तटस्थ वास्तवमा तटस्थको कुरा गर्दाखेरि यहाँ तटस्थ होस् भनेर चाहनी होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। त्यसकारण मेरो कुरा के हुन्छ भने म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमानदारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन। किनभने म पुरै दृढतापूर्वक लाग्नेछु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुने छैन। म त्यसै गरी अगाडि बढ्नेछु। किनभने मलाई थाहा छ मैले धेरै कुरा चाहिँ यसरी चाहिँ भोकल्ली नभन्दा पनि तपाईहरुले चाहिँ मलाई सघाइराख्नु भएको छ। तपाईहरुले शक्तिशाली जनमत बनाइराख्नु भएको छ। मलाई गर्व छ यो पत्रकारिता जगतप्रति र यो पत्रकारिता जगतले हरेक आन्दोलनमा मैले सबभन्दा ठुलो कुरो त सबभन्दा जोड दिएर व्याख्या गरिसकेँ। त्योभन्दा ठुलो आजसम्म नेपालमा आन्दोलन भएको छैन। त्यसको सुरुवात गरेर जनतालाई चाहिँ अभिप्रेरित गरेर सबै पार्टीहरूलाई चाहिँ भनौँ न एक खालले चाहिँ एउटा चाहिँ सङ्गठित हुने र अगाडि बढ्ने तपाईहरुले शक्तिशाली सन्देश दिनुभएको कुरा मैले पहिल्यै भनिसकेको छु। त्यसकारण मलाई विश्वास छ, नेपाली जनताप्रति विश्वास छ। मलाई नेपाली जनतालाई चाहिँ जागरुक बनाउने, एउटा जागरण ल्याउने र शक्तिशाली जनमत बनाउने पत्रकारिता जगतप्रति विश्वास छ। मलाई यो संस्थामाथि विश्वास छ, नेपाल पत्रकार महासङ्घप्रति। त्यसकारण म मेरो ब्रह्मले देखेका कामहरू गर्दै अगाडि बढ्नेछु र मलाई यो काम गर्नका लागि आज तपाईहरुले जुन खालको चाहिँ एउटा मलाई आमन्त्रण गर्नुभयो, यो मौका दिनुभयो र मलाई साँच्चीकै एउटा यो एक प्रकारले भन्ने भने चाहिँ एउटा पाठशाला जस्तो, एउटा प्रशिक्षण जस्तो अनुभूति भइरहेको छ। र फेरि पनि म अन्तिममा के भन्छु भने हामी निर्धक्कसित
पुरै दृढताका साथ यो अहिलेको महान बहस जे भइरहेको छ यो बहसमा सामेल हौँ। अन्तिममा चाहिँ हामीलाई चाहिँ कुनै चिन्तित हुनुपर्ने जरुरत छैन, निराश हुनुपर्ने जरुरत छैन। बहस छेडिएपछि त्यो सही निष्कर्षमै पुग्छ। त्यसले सत्यको अन्वेषण गरी छाड्छ। बहस भएन भने केही समय त्यो अलमल्यको जस्तो शून्यतामा परेको जस्तो हुन्छ, तर अन्तिममा त्यो बहस छेडिन्छ। र तपाईहरुले थाहा पाउनु भएको छ नेपालमा म धेरै व्याख्या गर्ने ठाउँमा अहिले छैन, मैले धेरै व्याख्या गर्न उपयुक्त पनि लाग्दैन, तर नेपाली जनताको महान एकताले संविधान जारी गर्ने कुरा भयो। फागुनको 11 गतेदेखि भयो, 11 गतेको फैसला भयो। अब त्यस्तै गरी फेरि अरूमा पनि कहिलेकाहीँ चाहिँ फेरि बिग्रिन्छ कि भने जस्तो लाग्छ। अन्तिममा नेपाल नै हुन्छ। नेपाली जनताको विशेषता चाहिँ के छ त भन्दाखेरि अन्तिममा नेपाल संसारको कुनै देशको चाहिँ तुलना हुन सक्दैन। अरू देशको चाहिँ नक्कल गरेर यहाँ त्यसै गर्छु भनेर कसैले ठान्छ भने त्यो यहाँ लागू हुन सक्दैन, किनभने नेपाली जनता सन्तुलित छन्। नेपाली जनता यथार्थमा पहिलेदेखि हामीले लोकतन्त्रको मूल्य, मान्यता, आदर्श र लोकतन्त्र भनेको चाहिँ एउटा समाजवादको लागि चाहिँ मार्ग हो भनेर चाहिँ हामीले बुझाउन नसके पनि, नेपाली जनताले लोकतन्त्रको परिभाषा भन्न नसके पनि नेपाली जनता महान लोकतान्त्रिक पद्धतिलाई चाहिँ मानिरहेछन्, महान लोकतान्त्रिक पद्धतिलाई अनुसरण गरिरहेछन्। किनभने जति बेला पनि चाहिँ नेपाली जनता एउटा सीमामा कोही पुग्छ, कोही अतिमा पुग्छ भने त्यसलाई चेक गरिहाल्छ। चाहे जनयुद्धको कुरा गर्नु, चाहे चाहिँ अरू नै कुरा गर्नु, नेपाली जनताले निकै नजिकबाट हामीलाई हेरिरहेका छन् र आवश्यक पर्दाखेरि साथ दिन्छन्। नेपाली जनताको नेतृत्व गर्न हामीले सबै तहबाट राजनीतिक पार्टीले पनि अझ आफूलाई लोकतान्त्रिककरण गर्दै गए भने उनीहरूले पनि चाहिँ पहल कदमी लिन सक्छन्, गर्नै पर्छ, त्यसको विकल्प छैन। र फेरि म के भन्छु त भन्दाखेरि अहिले फेरि पत्रकारिताकै कुरा गर्दाखेरि म तपाईहरुलाई आफ्नो अन्तरतम हृदयदेखि के सल्लाह दिन चाहन्छु भने मानव जातिले आर्जन गरेको ज्ञानको उच्चतम संश्लेषणबाट आफूलाई अपडेट गराउँदै जाउँ। चाहे हकिन्सले गरेको हामीलाई गरेको खबरदारी होस्, चाहे युवल हरारीले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सबाट आउने असर र प्रभाव र त्यसका बारेमा भनेका चाहिँ कुराहरू हुन्। यो कुराको बारेमा तपाईहरुलाई भरपूर जानकारी छ, मैले स्मरण मात्रै गराएको हो। त्यसकारण फेरि पनि जोड दिएर के भन्छु त भन्दाखेरि हामीले चिन्तित हुनुपर्ने जरुरत छैन। 70 वर्ष हामीले सङ्घर्ष गर्यौं, अझै पनि चाहिँ सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ भनेर तपाईहरुले भन्नुभएको छ। हामीले हाम्रो आयुसित राष्ट्रको आयु, हाम्रो आयुसित मानव जातिको समग्र आयु जोड्नु जरुरी छैन। हामी त निरन्तर सङ्घर्ष गर्दै जाने हो। हु आर द फिटेस्ट भन्नुभएको छ नि डार्विनले, त्यही नै चाहिँ योग्य हो जसले चाहिँ आफूलाई निरन्तर सङ्घर्षमा होबिरहन्छ। सङ्घर्षका रूप मात्रै फेरिन्छन्, ती फेरिने बदलिँदो परिस्थिति अनुसार सङ्घर्षको रूप फेर्दै अगाडि बढौँ, हामी सफल हुन्छौँ। र यो भव्य कार्यक्रमको आयोजना गर्नुभयो, मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, पुनः यो पल्ट तपाईहरुलाई अन्तरतम हृदयदेखि धन्यवाद दिन्छु। नयाँ टिमलाई बधाई र कार्यकालको शुभकामना दिन्छु र निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरूले जुन असाध्य राम्रो चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, एउटा चाहिँ आफ्ना उत्तराधिकारीहरूलाई चाहिँ राम्रो दिशा निर्देश गर्नुभएको छ, त्यसले पनि मलाई धेरै खुसी लागेको छ। अब हामी पदमा हुने नहुने, जिम्मेवारीमा रहने नरहने सबै एकजुट भएर अगाडि बढौँ।